नमस्कार, क्यापिटल टेलिभिजनको प्रस्तुति क्यापिटल कोभिड 19 विशेषमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरु गरौँ कोरोना भाइरस कोभिड 19 को संक्रमण र यसको आजसम्मको अवस्थाका प्रमुख खबरहरू। मंगलबार मुलुकभर कोरोना संक्रमणका कारण थप 14 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या नेपालमा 1730 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पिसिआर गरिएका मध्ये 936 जनाको नतिजा पोजिटिभ आएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1996 जना निको भएका छन्। यो सँगै देशमा कोरोना संक्रमितको संख्या 250,180 पुगेको छ। हालसम्म क्वारेन्टिनमा 457 जना छन् भने 9,881 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। कोरोना विरुद्धको खोप ल्याउन सरकारले तयारी तीव्र पारिएको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गर्दै खोपको सम्बन्धमा सरकारबाट भएका गतिविधिबारे जानकारी गराएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार अन्तर्राष्ट्रिय निकायहरूमा खोप प्राप्तिका लागि पत्रचार भइसकेको छ। साथै ती निकायहरूमा प्राविधिक सहयोग र कोभ्याक्स कोल्ड चेन उपकरणका लागि पनि अनुरोध गरिएको छ। मन्त्रालयले 72% नेपालीलाई कोभिड 19 विरुद्धको खोप दिने तयारी अगाडि बढाएको जनाएको छ। कोरोना महामारीपछि बन्द रहेको दुई छिमेकी मुलुकसँगको सीमालाई अझै बन्द राख्ने निर्णय सरकारले गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले हाल बन्द रहेको सीमालाई अझै बन्द अवस्थामा नै राख्ने निर्णय गरेको हो। कोरोनाको अवस्थालाई विचार गरेर सीमा अझै बन्द नै राख्ने निर्णय गरिएको एक मन्त्रीले जनाएका छन्। सरकारले कोरोना महामारीपछि अत्यावश्यक अवस्थामा भारततर्फ 11 नाकाबाट र चीनतर्फ 1 नाकाबाट आवत जावत गर्न पाउने निर्णय गरेको थियो। अमेरिकामा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको छ। पहिलो खोप एक नर्सलाई लगाउँदै सोमबारबाट अमेरिकामा कोरोना भाइरस विरुद्धको खोप अभियानको थालनी गरिएको हो। पहिलो चरण कोरोना भाइरस विरुद्धको लडाइँमा पहिलो पंक्तिमा खटिएकाहरूलाई खोप लगाइने अधिकारीहरूले जनाएका छन्। बीबीसीका अनुसार न्युयोर्कको लोन्ग आइल्यान्डकी नर्सलाई पहिलो खोप लगाएर कोरोना विरुद्धको अमेरिकी खोप अभियान थालिएको हो। अमेरिकाले गत शुक्रबार 95% सुरक्षित मानिएको फाइजर बायो एन्ड टेक खोप प्रयोगका लागि अनुमति दिएको थियो। सन् 2021 अप्रिल महिनासम्ममा 10 करोड जनामा खोप पुर्याइने अमेरिकाले जनाएको छ। र कोरोना भाइरसको महामारीले प्रभावित बनेको जुडो खेलको प्रशिक्षण मंगलबारबाट सुरु भएको छ। काठमाडौँ नयाँ बजार स्थित बहुउद्देशीय मार्शल आर्ट्स केन्द्रमा जुडोको प्रशिक्षण सुरु भएको हो। संघका महासचिव धर्मकुमार श्रेष्ठले कोरोनाले प्रभावित बनेको जुडोको प्रशिक्षण मंगलबार औपचारिक रूपमा सुरुवात गरिएको बताउनु भयो। महासचिव श्रेष्ठका अनुसार राष्ट्रिय खेलकुद परिषद राखेप र स्थानीय तहसँगको सहमतिमा जुडोको प्रशिक्षण सुरु गरिएको हो। हवस् त, क्यापिटल कोभिड 19 विशेष अहिलेलाई यति नै। सूचना मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।